नमस्कार नेपाल टाइम्स को विशेष संवादमा यहाँहरुलाई स्वागत छ आज पनि हामी विशेष संवादमा विशेष अतिथिका साथ उपस्थित भइसकेका छौं आज विश्व मधुमेह दिवस मधुमेह रोग के हो यो कसरी लाग्छ र यसबाट बच्न हामीले कस्ता कस्ता सावधानीहरु अपनाउनु पर्छ लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग विशेष अतिथिका रूपमा न्युरो अस्पताल विराटनगरका कन्सल्टेन्ट फिजिसियन तथा डायबिटीज एन्डोक्रिनोलोजी एसोसिएसन नेपालका जर्नलका सहसम्पादक डाक्टर विवेक कटेल हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ डाक्टर कटेल यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद नमस्ते आरामै हुनुहुन्छ म ठिक छु आज विश्व मधुमेह दिवस यसैबाट सुरु गरौँ यो दिवस किन मनाइन्छ मधुमेह दिवस मनाउनुको मुख्य कारण चाहिँ के हो भने विश्वभरि यदि हामीले हेऱ्यौँ भने विश्वको आँकडा हेऱ्यौँ भने मधुमेह चाहिँ एउटा चाहिँ ठुलो हेल्थ सेक्टरमा चाहिँ ठुलो चाहिँ समस्या हो किनभने लगभग 10% भन्दा धेरै जनसङ्ख्यालाई चाहिँ संसारभरि चाहिँ मधुमेह रोग छ अब हामीले आँकडा हेर्ने हो भने लगभग भारतमै हेर्ने हो भने हाम्रो भारतलाई चाहिँ हामीले चाहिँ डायबिटिजको चाहिँ क्यापिटल भन्छ विश्वकै क्यापिटल भन्छ किनभने दक्षिण एसियामा चाहिँ यो 10% भन्दा धेरै नै मधुमेहको बिरामीहरू पाइन्छ र लगभग 15% को हाराहारीमा चाहिँ मधुमेहको बिरामी पाइन्छ भारतको जनसङ्ख्या हेर्ने भने 150 करोड जनसङ्ख्या छ त्यसको 15% हेऱ्यो भने लगभग 2 करोडभन्दा धेरै भारतमै चाहिँ मधुमेहको बिरामी छन् कुनै पनि रोग चाहिँ 1% भन्दा धेरै ओभरअल जनसङ्ख्याको 1% भन्दा धेरै भयो भने चाहिँ त्यो चाहिँ पब्लिक हेल्थ अथवा चाहिँ जनस्वास्थ्यको लागि चाहिँ त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने सरकारले नीति बनाउनु पर्ने र त्यसको बारे चाहिँ सबैले नै चाहिँ मिलेर चाहिँ त्यो रोगलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ या निदान गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ र यो मधुमेहको चाहिँ रोगको चाप धेरै भएको मात्रा धेरै भएको र रोगहरू चाहिँ बढ्दै सङ्ख्या रोगीको सङ्ख्या बढ्दै गएको र हामी जस्तो विकसनमुख देशहरूमा चाहिँ मधुमेहको बिरामीलाई चाहिँ ढिलो थाहा हुने जाँच गर्न पनि ढिलो जाने र जाँच गर्न जाँदा पनि चाहिँ मधुमेह चाहिँ ले चाहिँ शरीरको विभिन्न अङ्गहरूमा चाहिँ असर गरिसकेपछि मात्रै जाने भएकोले चाहिँ चेतनाको अभाव हुने र यो अभाव चाहिँ जनसमुदायमा मात्रै नभएर चाहिँ यो अभाव चाहिँ शैक्षिक क्षेत्रमा स्कुलको बालबालिकामा मिडियामा साथसाथै इभन हेल्थ सेक्टरमा पनि यसको चाहिँ अभाव भएकोले गर्दा चाहिँ यो दिवस मनाउनुको कारण चाहिँ सम्पूर्ण मानिसहरू जसले चाहिँ यो मिडियाको प्रयोग गर्नुहुन्छ उहाँहरूले चाहिँ यो मधुमेह दिवस मनाइँदो रहेछ र मधुमेह दिवस किन मनाउने भन्ने कुरा जानकारी होस् मधुमेहको बारे चाहिँ सचेतना होस् भनेर चाहिँ यो दिवस मनाउनुको मुख्य उद्देश्य चाहिँ यही हो न्युरो हस्पिटलमा चाहिँ मधुमेह चाहिँ हामीले चाहिँ डिपार्टमेन्ट अफ इन्टरनल मेडिसिनबाट हेर्छौँ र इन्टरनल मेडिसिन विभागको चाहिँ विभागीय प्रमुख भएको हिसाबले चाहिँ मैले चाहिँ अस्पताललाई पनि हाम्रो सामाजिक दायित्व हो र हामीले यसमा चाहिँ जनचेतना मूलक कार्यक्रम गर्नुपर्छ भनेपछि अस्पताल अझ त्योभन्दा थप कार्यक्रम लिएर चाहिँ उहाँहरूले चाहिँ अस्पतालको म्यानेजमेन्टले चाहिँ हामीले चाहिँ निशुल्क मधुमेहको जाँच मधुमेहको दिवसको दिन निशुल्क सम्पूर्ण बिरामीको मधुमेह जाँच गराउने निशुल्क ओपिडी सेवा दिने मधुमेहको बिरामीलाई र त्यो हप्ताभरि चाहिँ मधुमेहको बिरामीहरूलाई चाहिँ मधुमेहको जाँचहरूमा चाहिँ विशेष सहुलियत दिने त्यस्तै हामीले चाहिँ सचेतनाको कार्यक्रम गर्ने र निशुल्क परामर्श दिने र साथसाथै हामीले चाहिँ एउटा मधुमेहलाई चाहिँ प्याकेज केयरको हिसाबमा चाहिँ अगाडि बढाउने र बिरामीलाई चाहिँ मधुमेहको बिरामीले चाहिँ आजीवन औषधि प्रयोग गर्नुपर्ने अथवा आजीवन चिकित्सकको परामर्शमा बस्नुपर्ने र औषधि थपघट हुने भएकोले चाहिँ त्यसलाई चाहिँ एउटा प्याकेजको हिसाबमा चाहिँ यो पालि कार्यक्रम सञ्चालन गर्ने भनेर हामी अगाडि बढेछौँ र हामीले चाहिँ एउटा डायबिटिक टिम नै बनाएर यसलाई चाहिँ काम गर्न सोचेको छौँ सरल भाषामा भन्नुपर्दा यो डायबिटिज मधुमेह के हो यो रोग कसरी लाग्छ र यो लागेपछि शरीरमा कस्तो खालका प्रभाव वा असरहरू देखिन्छन् डायबिटिज भन्ने अथवा मधुमेह जसलाई नेपालीमा मधुमेह भनिन्छ यो रोग चाहिँ शरीरमा चाहिँ चिनीको मात्रा खुनमा चाहिँ चिनीको मात्रा चाहिँ आवश्यकभन्दा बढी भएर हुने हो र आवश्यकभन्दा बढी किन हुन्छ भन्दा हामीले खाएको खानेकुराबाट चाहिँ शरीरले चाहिँ चिनी सोस्ने काम गर्छ हामीले खाएको खानेकुरामा शक्ति प्रदान गर्ने खाना भन्छौँ हामी जसलाई कार्बोहाइड्रेट भन्छौँ प्रायः अरूबाट पनि कार्बोहाइड्रेट बन्छ यदि नखाँदा पनि तर कार्बोहाइड्रेट खाँदाखेरि चाहिँ जस्तै चिनी अथवा चिनीयुक्त खानेकुरा भयो अथवा चाहिँ ट्युबर भन्छ जमिन मुनिको कन्दमूल आलु सुटुनी तरुल
जरा भयो अथवा चाहिँ अनाज भयो यी खानेकुराहरुमा चाहिँ कार्बोहाइड्रेटको मात्रा हुन्छ र कार्बोहाइड्रेट चाहिँ हाम्रो शरीरले हामीले खाइसकेपछि आन्द्राबाट चाहिँ शोषिन्छ र शोषिँदा चाहिँ यो ग्लुकोजको रूपमा शोषिन्छ र यो चाहिँ रगतमा बन्छ जान्छ र यो रगतमा गएको ग्लुकोज चाहिँ हाम्रो शरीरको विभिन्न कोषभित्र छिर्नुपर्ने हुन्छ किनभने यो ग्लुकोज जलेर नै यसले चाहिँ विभिन्न कोषलाई चाहिँ शक्ति प्रदान गर्ने हुन्छ जसरी चाहिँ गाडीमा चाहिँ हामीले इन्धन हालेर चलाउँछौँ त्यस्तै शरीर चलाउनको लागि यो ग्लुकोजको चाहिँ आवश्यकता हुन्छ केही अङ्गहरू जस्तै ब्रेनमा बाहेक अथवा किडनीमा आँखामा बाहेक अरू शरीरको अरू कोषहरूमा चाहिँ ग्लुकोजको आवश्यकता पर्छ त्यो कोषहरूले काम गर्नको लागि र यो ग्लुकोजलाई चाहिँ शरीरको अङ्गभित्र कोषभित्र छिराउनको लागि चाहिँ हाम्रो शरीरमा चाहिँ सानो आन्द्राको छेउमा एउटा पेङ्क्रियाज भन्ने ग्रन्थि हुन्छ र यो पेङ्क्रियाज भन्ने ग्रन्थिले इन्सुलिन भन्ने हर्मोन निकाल्छ र यो इन्सुलिन भन्ने हर्मोनले चाहिँ शरीर रगतमा भएको सुगरलाई अथवा चिनीलाई चाहिँ कोषभित्र छिर्नको लागि चाहिँ ढोका खोलिदिने काम गर्छ इन्सुलिन चाहिँ चाबी जस्तो ढोका खोल्ने चाबी जस्तो काम गर्छ र यदि कुनै पनि बिरामीमा इन्सुलिन जति आवश्यक पर्यो त्यति मात्रामा इन्सुलिन बनेन अथवा बनेको इन्सुलिनले पूर्ण रूपले काम गरेन भने चाहिँ कोषभित्र चाहिँ सुगर छिर्न पाउँदैन र कोषभित्र सुगर छिर्न नपाएपछि चाहिँ रगतमा नै सुगरको मात्रा बढ्छ र रगतमै सुगरको मात्रा बढ्नुलाई चाहिँ हामीले डायबिटिज भन्छौँ के यो रोग वंशाणुगत पनि हुन्छ हो यो एकदम एकदम राम्रो प्रश्न हजुरले सोध्नुभयो प्रायःजसो धेरैजसो डायबिटिज बिरामी चाहिँ वंशाणु हुन्छ र वंशाणु विशेष गरेर चाहिँ यो पछिल्लो तेस्रो दशक पछि लाग्ने डायबिटिजहरू चाहिँ प्रायः सबै नै वंशाणु हुन्छ तर कहिलेकाहीँ चाहिँ डायबिटिज रोगहरू चाहिँ जो अघि मैले भने जस्तै पेङ्क्रियाज भन्ने ग्रन्थिले जुन इन्सुलिन निकाल्ने ठाउँ हुन्छ त्यो ठाउँ नष्ट भयो भने पनि इन्सुलिन निस्किँदैन र ननिस्किँदाखेरि पनि यो रोग लाग्छ तर अधिकांश 10 बिरामीमा 9 धेरै बिरामीहरूमा चाहिँ यो वंशाणु नै हुन्छ के यो रोग निको नहुने खालको आजीवन निको नहुने खालको रोग हो यो एकदम मार्मिक प्रश्न सोध्नुभयो हरेक मानिसलाई चाहिँ आफ्नो रोग शरीरबाट निकाल्न पाए हुन्थ्यो भन्ने चाहना हुन्छ र उपचार गर्ने डाक्टरलाई पनि जहिले पनि त्यही नै सोच हुन्छ शरीर यो रोग चाहिँ सधैँको लागि ठिक गर्न पाए हुन्थ्यो भन्ने अब मैले अघि हजुरलाई भने जसरी यो रोगमा चाहिँ इन्सुलिन भन्ने हर्मोन निस्किएपछि रगतमा भएको चिनी चाहिँ कोषभित्र छिरेपछि चाहिँ नर्मल हुने हो तर अब इन्सुलिन निकाल्ने सिस्टम खराब भयो पेङ्क्रियाजमा चाहिँ इन्सुलिन कम निस्क्यो अथवा निकालेको इन्सुलिनको चाहिँ कार्यक्षमता कम भयो भने चाहिँ यो रोग लाग्ने हो अब यो रोग निको हुनको लागि सधैँको लागि निको हुनको लागि चाहिँ इन्सुलिन निकाल्ने प्राकृतिक रूपमा जसरी चाहिँ पेङ्क्रियाजले इन्सुलिन निकाल्ने ने तरिका हुन्छ त्यो हिसाबले कुनै विज्ञानले भोलिको दिनमा कुनै यस्तो पद्धति दियो भने चाहिँ त्यो चिजलाई ग्रहण गरेपछि यो रोग पूर्ण रूपले निको हुन्छ तर आजको मितिसम्म चाहिँ यो रोग चाहिँ औषधि नियमित सेवन गर्नुपर्ने अथवा औषधि घटबड हुने अथवा चाहिँ सुरु सुरुमा डायबिटिज भएको छ भने चाहिँ औषधि प्रयोग गरेर घटाएर अनि त्यसपछि खानपिनमा परहेज गर्दा पनि लामो समयसम्म नियन्त्रण हुने चाहिँ हुन्छ डायबिटिज खासमा कस्ता उमेर समूहका मानिसहरूमा लाग्छ र के यो खानपिनसँग पनि सम्बन्धित हुन्छ यो रोग खानपिनसँग कसरी सम्बन्ध छ भने डायबिटिज भनेको चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने समुद्रमा तिर्खाएको मानिस जस्तो बुझ्नुपर्छ जस्तै समुद्रमा कुनै मान्छेलाई तिर्खा लाग्यो भने वरिपरि पानी हुन्छ तर उसले पानी पिउन सक्दैन र उसले त्यो पानी पियो भने उसलाई अझ तिर्खा लाग्छ किनभने पानीमा नुनको मात्रा धेरै हुन्छ त्यस्तै डायबिटिजको बिरामीमा चाहिँ शरीरमा ब्लडमा चाहिँ रगतमा ग्लुकोजको मात्रा धेरै हुन्छ तर त्यो ग्लुकोज सदुपयोग गर्न नसकेर चाहिँ बिरामीलाई चाहिँ समस्या भएको हुन्छ अब यसमा चाहिँ खानपिनमा चाहिँ यो रोग बढ्ने चाहिँ अथवा घट्ने चाहिँ हुन्छ किन भन्दाखेरि खानपिनमा हामीले चाहिँ सुगर धेरै हुने खानेकुरा जस्तै अघि भने चिनी या चिनी जन्य खानेकुरा अथवा जमिन मुनिको हामीले कन्दमूल भन्यौँ आलु सुटुनी तरुल जरा यी खानेकुरा अनि चामलमा चाहिँ जस्तै फ्रेस चामल भर्खरैको चामल पुरानो चामलहरूमा चाहिँ कार्बोहाइड्रेट बिस्तारी चामलबाट निस्किन्छ भने नयाँ चामलमा चाहिँ कार्बोहाइड्रेट छिटो
त्यसबाट चाहिँ रिलिज हुने भएकोले चाहिँ यी खानेकुराहरू खाँदा चाहिँ शरीरमा सुगरको मात्रा वात्त बढ्ने हुन्छ र यसले गर्दा पहिलेदेखि नै सुगर ब्लडमा सुगर बढिरहेछ भने यी खानेकुराले चाहिँ अझ सुगर बढाएर चाहिँ सुगरको बिरामीलाई गाह्रो बनाउने हुन्छ तसर्थ सुगरको बिरामीले यी खानपिन बार्न जरुरी छ खानाले मात्रै सुगर कन्ट्रोल हुन्छ वा यसको लागि चाहिँ हामीले औषधि नियमित सेवन गरिरहनु पर्छ सुगर बिरामी चाहिँ यसको प्रकृति हेरेर भन्न सकिन्छ कुनै पनि सुगर बिरामीलाई चाहिँ अथवा सम्पूर्ण सुगर बिरामीलाई चाहिँ एकै खाले उपचार हुँदैन यो चाहिँ बिरामीको सुगरको अवस्थाको मात्रा हेरेर चाहिँ कसरी चाहिँ उपचार गर्ने भन्ने कुरामा हुन्छ सुगर बिरामीहरू विशेष गरेर यो जुन हामीले चाहिँ 30 दशकपछि सुरु हुने सुगर भन्छौँ यसमा चाहिँ सुगरको सुगर पनि समयसँग छिपिँदै जान्छ सुरुमा सुगर चाहिँ सामान्य रूपमा हुन्छ 30 दशकमा 40 दशकमा अनि त्यसपछि त्यो सुगर चाहिँ बढ्दै जान्छ त्यो किन हुन्छ भन्दा शरीरले जुन इन्सुलिन निकाल्छ त्यो इन्सुलिनको कार्यक्षमतामा चाहिँ पछि समयसँगै चाहिँ कार्यक्षमता ह्रास हुँदै जान्छ कार्यक्षमता ह्रास भएपछि चाहिँ सुगर छिपिँदै जान्छ त्यसैले सुरुवाती अवस्थामा चाहिँ सुगरको बिरामीले चाहिँ व्यायाम गरेर खानपिन बारेर उपचार गर्न सकिन्छ र पछि यसलाई चाहिँ नियन्त्रण यसलाई चाहिँ नियमित रूपमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अभ्यास गर्यो भने लामो समयसम्म औषधिको आवश्यक नपर्न सक्छ व्यायाम गर्दाखेरि चाहिँ लगभग शोधहरूले के देखाउँछ भने सुगरको मात्रा 50-75 मिलिग्राम पर डेसिलिटरले कम हुन्छ भन्छ हामीलाई चाहिँ प्रायः सुगर चाहिँ बुझ्ने भाषामा भन्दा 200 मिलिग्राम पर डेसिलिटरभन्दा कम ब्लडमा सुगर भएकोलाई चाहिँ हामीले चाहिँ नर्मल जस्तो मान्छौँ यदि कुनै बिरामी 400-500 सुगर लिएर आउनुभएको छ भने उहाँहरूलाई चाहिँ खानपिन मात्रै सजेस्ट गर्ने अथवा व्यायाम मात्रै सजेस्ट गर्दाखेरि चाहिँ त्यसले चाहिँ रोगलाई चाहिँ ठिक गर्न सक्दैन तर सुगर भर्खर सुरुवाती भएको छ भने चाहिँ यी बिरामीहरूलाई चाहिँ खानपिनले र व्यायामले चाहिँ ठिक गर्न सक्छ डायबिटिज लागिसके पछाडि डायबिटिज लागेका बिरामीहरूले चाहिँ त्यो रोगलाई कसरी नियन्त्रण गर्ने के कुरामा ध्यान दिने डायबिटिज लागेको बिरामीहरूले सबभन्दा पहिलो कुरो त आफ्नो डायबिटिजको अवस्था जान्नु जरुरी छ मैले अघि नै भने डायबिटिज चाहिँ सामान्य सुरुको अवस्थामा सामान्य रूपमा हुन्छ नि पछि डायबिटिज छिपिँदै जान्छ र डायबिटिजको दीर्घकालीन असरहरू पनि आउँदै जान्छ त्यसैले हरेक बिरामीले आफ्नो डायबिटिजको अवस्था कस्तो छ त्यो जान्नु जरुरी छ डायबिटिजको अवस्था जान्नु भनेको सुगरको मात्रा फास्टिङ भन्छ खाली पेटमा गर्ने सुगर र खाना खाएर गर्ने सुगर पिपी भन्छ यो मात्रै होइन यो त एउटा सूचक मात्रै हो यसले चाहिँ त्यो दिनको अथवा त्यो समयको सुगरको मात्रा मात्रै देखाउँछ त्यसैले डायबिटिजको बिरामीले सबभन्दा पहिला चाहिँ आफूले चाहिँ आफ्नो सुगरको लेभल के छ त्यो जान्नु जरुरी छ त्यस्तै सुगरले असर गर्ने अङ्गहरू विशेष गरेर चाहिँ रगतको नसाहरू स्नायुको नसाहरूमा असर गर्छ र ती असरले गर्दाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ पक्षघात हुने हृदयघात हुने अथवा मृगौलाको समस्या हुने हुन्छ यी अङ्गहरू आँखा मुटु कलेजो मुटु त्यसपछि मृगौला र मस्तिष्कको अवस्था कस्तो छ यो कुरा पनि जान्न चाहिँ हामीलाई बिरामीले आफ्नो अवस्था यी डायबिटिजले यी अङ्गलाई असर गरेको छ छैन जान्नु जरुरी हुन्छ र अर्को कुरा चाहिँ बिरामीले चाहिँ डायबिटिजको बिरामीले के गर्ने र के नगर्ने कुराहरू जान्न पनि जरुरी हुन्छ र आजकल मिडियाहरूमा चाहिँ विभिन्न मानिसहरूले आफूले पोस्ट गर्नुहुन्छ आफ्नो अनुभवको हिसाबले तर ती कुराहरू भनेको चाहिँ एउटा व्यक्तिको अनुभव हो तर हामीले स्वास्थ्य संस्थामा गएर चाहिँ डाक्टरसँग परामर्श लिँदा चाहिँ डाक्टरले चाहिँ एउटा सोचबाट रिसर्चबाट निस्केको तथ्यलाई नै उहाँहरूले चाहिँ फलो गर्ने भएकोले चाहिँ उहाँहरूको तथ्यअनुसार चाहिँ सुरुमा चाहिँ हामीले उपचारको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ र डायबिटिजको उपचार सुरु गरिसकेपछि चाहिँ एउटा नियमित फलोअपमा बस्नुपर्ने हुन्छ विश्वव्यापी मान्यता चाहिँ सुगर कन्ट्रोल भएपछि एटलिस्ट 3 महिनामा एकचोटि चाहिँ चिकित्सक कहाँ गएर आफ्नो सुगरको अवस्था कस्तो छ र शरीरको अरू अङ्गहरूमा के कस्तो असर परेछ यो कुरा जान्नु जरुरी छ अनि डाक्टर कटेल यो रोग लागिसके पछाडि जस्तै आयुर्वेदिक औषधि सेवन गर्ने वा लौकाको जुस खायो भने चाहिँ यो रोग निको हुन्छ भन्ने कुराहरू सुनिन्छ यसलाई मेडिकल साइन्सले के भन्छ यो एकदमै हजुरले चाहिँ यो प्रश्न राखेर चाहिँ मलाई एकदमै हजुरले चाहिँ यो मलाई बिरामीले सोध्ने प्रश्नै राखे जस्तरी सोधिदिनु भयो यो सायद धेरै बिरामीहरूको पनि यो प्रश्न हुन्छ डायबिटिजको उपचार चाहिँ हामीले भन्यो भने पहिला डायबिटिज रोग लाग्दाखेरि डायबिटिजको खाने औषधि बन्नुभन्दा अगाडि चाहिँ डायबिटिज चाहिँ इन्सुलिनको कमीले हुन्छ भनेर चाहिँ पश्चिमा मुलुकमा युरोपेली मुलुकमा चाहिँ पत्ता लागिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ डायबिटिजको उपचार गर्न चाहिँ उहाँहरूले सुरुमा इन्सुलिन
को प्रयोग गर्नुभयो र त्यो इन्सुलिन को प्रयोग गर्दाखेरि चाहिँ उहाँ त्यहाँ पनि पश्चिमा मुलुकहरुमा विशेष गरी युरोपेली मुलुकहरुमा अमेरिकन मुलुकहरुमा चाहिँ खानपिनबाट अथवा विभिन्न जडीबुटीहरुबाट पनि धेरै उहाँहरुले चाहिँ ठीक हुन्छ हुँदैन भनेर कोशिश गर्नुभयो तर खानेकुरा बारेर अथवा जडीबुटीहरुले चाहिँ डायबिटीजलाई त्यसरी पूर्ण रूपले निको पार्ने भन्ने कुरा चाहिँ छैन यदि त्यस्तो हुने भए चाहिँ मलाई लाग्छ यो एलोपेथी साइन्सले चाहिँ त्यो सूत्रलाई चाहिँ प्रयोग गरेर चाहिँ संसारभरि मैले भने अघि लगभग 8 बिलियन पपुलेसन छ हाम्रो 8 बिलियन पपुलेसनमा 15% भनेको पनि 120 मिलियन भनेको 12 करोड मान्छेलाई डायबिटीज छ यदि कोहीसँग त्यस्तो चाहिँ डायबिटीजलाई यो कुरा खुवाएर अथवा यो कुरा गरेर सधैँ निको पार्छु भन्ने भएको भए त्यो 12 करोड मान्छेलाई निको सायद त्यो फर्मुलाले पारेर त्यो व्यक्ति जसले पत्ता लाउनुहुन्छ त्यो व्यक्तिले चाहिँ सायद नोबेल प्राइज नै पाउनु पर्ने हो किनभने यो एकदम जटिल समस्या हो संसारभरिको सबै मेडिकल साइन्सको मान्छेहरू लागेर पनि सबै हेल्थ सेक्टर लागेर पनि यो उपचारलाई चाहिँ पूर्ण रूपले ठिक गर्न सकिन्न भन्ने कुरा चाहिँ अहिलेसम्म भएकोले गर्दा यसको पछि लाग्नु चाहिँ भ्रामक हो जस्तो लाग्छ मलाई तर एउटा कुरा चाहिँ के बुझ्नु जरुरी छ भने जस्तै हामीले जुन लौकाको जुस भन्छौँ यिनीहरू भनेको चाहिँ के भने फाइबर हो यिनीहरूमा चाहिँ जस्तै सागसब्जी धेरै खाँदाखेरि चाहिँ यिनीहरूमा फाइबर हुन्छ र यो फाइबरले चाहिँ के गर्छ भन्दा आन्द्रामा यो फाइबर पुगेपछि चाहिँ यसले चाहिँ आन्द्राबाट चाहिँ ग्लुकोज सोच्ने शक्तिलाई पनि कम गरिदिन्छ त्यस्तै कोलेस्ट्रोल सोच्ने शक्तिहरूलाई नि कम गर्छ यसले चाहिँ सपोर्ट चाहिँ गर्छ डायबिटिजको बिरामीलाई उपचारमा चाहिँ यसले सपोर्ट गर्छ र खानेकुरा रेस्ट्रिक्टली खानेकुराहरू बार्दा सुगरहरू घट्न चाहिँ घट्छ तर पूर्ण रूपले औषधि नै सधैँलाई नचाहिने गरी चाहिँ यो ठिक हुन्छ भन्नु चाहिँ मलाई पनि भ्रामक जस्तो नै लाग्छ यो एलोपेथिक औषधिको बारेमा भन्नुभयो जस्तै आयुर्वेदिक र एलोपेथिकमा फरक के छ आयुर्वेदिक औषधि र एलोपेथी औषधिको फरक भन्दा चाहिँ अब मलाई आयुर्वेदिक औषधि चाहिँ मलाई मेरो त्यो अध्ययनको पाटो पनि होइन र त्यो मेरो चाहिँ अभ्यासको पाटो पनि होइन त्यसको बारेमा मलाई त्यस्तो जानकारी छैन तर मैले यो लिट्रेचरहरू हेर्दाखेरि चाहिँ पश्चिमेली मुलुकहरूमा यो आयुर्वेदिक प्रोडक्ट अथवा चाहिँ नेचुरल प्रोडक्टबाट चाहिँ सुगर ठिक हुन्छ हुँदैन भनेर गरेको हेर्दा चाहिँ त्यस्तो धेरै इफेक्टिभ देखिएको देखिँदैन र अब एलोपेथिक प्रोडक्टमा चाहिँ के छ भन्दाखेरि हामी कहाँ चाहिँ दुई तिन खाले औषधिहरू आउँछ एउटा इन्सुलिन नै आउँछ जुन चाहिँ शरीरमा जसको इन्सुलिन बन्दै बन्दैन त्यस्तो बिरामीहरूको लागि इन्सुलिन प्रयोग गरिन्छ भने अर्को चाहिँ खाने औषधिहरू आउँछ र खाने औषधिहरूमा चाहिँ विभिन्न खाले औषधिहरू आउँछ एउटा औषधिले चाहिँ शरीरमा इन्सुलिन धेरै निकाल्न मद्दत गर्ने औषधि आउँछ अर्को औषधिले चाहिँ निकालेको इन्सुलिनको कार्यक्षमता बढाउने औषधिहरू आउँछ त्यस्तै अर्को चाहिँ शरीरमा चाहिँ इन्सुलिनको उल्टो इन्सुलिनको विपरीत काम गर्ने चाहिँ शरीरमा हर्मोनहरू निस्किन्छ ती हर्मोनहरूलाई पनि कम गर्ने काम गर्छ र यी विभिन्न खाले औषधिहरू चाहिँ शोधबाट आएको र एलोपेथीमा चाहिँ औषधि चाहिँ एउटा मास पपुलेसनमा चाहिँ युज भइसकेपछि इफेक्टिभ छ यसले काम गर्छ भन्ने कुरा चाहिँ प्रमाणित भएपछि मात्रै जनरल पपुलेसनमा युज गर्न पाइने भएकोले र यो चाहिँ हामीले चाहिँ ड्रग को चाहिँ ट्रायल भन्छ ट्रायल पाँचवटा ट्रायल हुन्छ र पाँचवटै ट्रायल पास गरिसकेपछि मात्रै औषधि चाहिँ बिरामीहरूमा प्रयोग गरिन्छ त्यसैले एलोपेथी साइन्समा चाहिँ यो ट्रायल पास गरेर सिद्ध भइसकेपछि मात्रै प्रयोग हुने भएकोले हामीले दिएको औषधिमा चाहिँ यो औषधिले यति मात्रामा काम गर्छ भन्न सकिन्छ डाक्टर कहाँ फलोअप गरिरहने हो भने डाक्टरले बोलाएअनुसार फलोअप गर्ने हो भने किनभने डाक्टरले बोलाउनुको मेन उद्देश्य पनि दबाईले काम गरेको छ छैन अथवा दबाईको साइड इफेक्ट आउनेवाला छ छैन यो दुईवटा कुरा हेर्नको लागि बोलाउने हो त्यसले डाक्टरको फलोअपमा गर्ने नै यो नगन्य हुन्छ साइड इफेक्ट तर फलोअपै नगरी आफ्नो खुसी औषधि लामो समय खाँदा यसको साइड इफेक्ट हुन्छ अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ एउटा प्रश्न गरिहालौँ जाँदा जाँदै यो रोग लागेका बिरामीहरूलाई र साथसाथै स्वास्थ्यप्रति सचेत हाम्रा दर्शकहरूलाई के भन्न चाहनु सबैभन्दा ठुलो कुरो चाहिँ के भने प्रिभेन्सन इज बेटर देन क्योर भन्छ रोग लाग्नुभन्दा लाग्न नदिनु नै बुद्धिमानी भन्छ तर यो प्रिभेन्सन भन्ने कुरा चाहिँ मेडिकल साइन्समा चाहिँ हामीले चाहिँ प्रिमोडियल प्राइमरी सेकेन्डरी र टर्सरी प्रिभेन्सन भन्छौँ प्रिमोडियल भनेको चाहिँ रोग लाग्न नदिने नै प्रिभेन्सन हो र रोग लाग्न नदिने चाहिँ के हुन्छ भने यो वंशाणु भएकोले चाहिँ मोटोपन हुन नदिने र मोटोपन हुने मान्छेहरूले चाहिँ खानपिनमा ध्यान दिने चिल्लो नखाने कार्बोहाइड्रेट धेरै भएको कुरा नखाने जङ्क फुड नखाने त्यस्तै व्यायाम गर्ने एटलिस्ट दिनमा चाहिँ एक घन्टा चाहिँ छिटो छिटो हिँड्ने गरियो भने र मोटोपन हुन दिएन भने यदि रोगै शरीर
शरीरमा आउने छ भने 5 वर्ष 10 वर्ष धकेल्न सकिन्छ यसलाई प्रिमोडियल प्रिभेन्सन भन्छ त्यस्तै प्राइमरी प्रिभेन्सन भन्छ प्राइमरी प्रिभेन्सन भनेको चाहिँ रोग लागिसकेपछि पनि रोगको चाहिँ सुरु नै अवस्थामा चाहिँ रोगलाई चाहिँ उपचार गर्न सक्यो भने चाहिँ थोरै औषधिले र जटिलता नभईकन थोरै खर्चमा र शरीरमा चाहिँ स्वास्थ्य ह्रास नभईकन चाहिँ यसलाई चाहिँ लामो समयसम्म चाहिँ एउटा स्वस्थ रूपी मान्छेको रूपमा बस्न सकिन्छ त्यस्तै सेकेन्डरी प्रिभेन्सन भनेको चाहिँ रोगले चाहिँ हुने जटिल कुराहरूबाट जोगिनको लागि चाहिँ हामीले चाहिँ समय समयमा चाहिँ यो रोगले कुन अङ्गहरूमा कुन अङ्गहरूलाई असर गर्छ त्यो कुराहरू जाँच गर्यो भने त्यो अङ्गको अवस्था चाहिँ डायबिटिजले कति खराब गरेछ थाहा हुन्छ र त्यसलाई उपचार गर्न सकियो भने चाहिँ भोलि डायबिटिजकै कारण चाहिँ हृदयघात पक्षघात अथवा मृगौला अथवा अन्धोपनहरू चाहिँ हुँदैन र यी प्रिभेन्सनलाई चाहिँ हामीले चाहिँ प्राइमरी प्रिमोडियल प्राइमरी सेकेन्डरी टर्सियरी प्रिभेन्सनलाई चाहिँ हामीले ध्यान दिन सक्यौँ भने चाहिँ डायबिटिज हुन पनि हुने सम्भावना पनि कम हुन्छ भयो भने छिटो थाहा हुन्छ र जटिल रूपमा हुन पाउँदैन र जटिल रूप हुन आँटेको छ भने त्यसलाई अगाडि थाहा भयो भने उपचार गर्दा चाहिँ लामो समयसम्म चाहिँ अङ्ग नबिग्रिकन जस्तै डायबिटिजको बिरामीहरू धेरैमा चाहिँ मृगौला खराब हुने डायलाइसिस गर्नुपर्ने अथवा प्यारालाइसिस भएर सधैँ चाहिँ बेडमा सुतिरहनु पर्ने अथवा चाहिँ हार्ट एट्याक भएर अथवा मुटुको समस्या भएर चाहिँ जहिले पनि मुटुको दबाई खानुपर्ने अथवा चाहिँ आँखाको अन्धोपन हुने यी कुराहरूबाट जोगिन सकिन्छ यदि यसको सुरुमै अवस्थामा थाहा भने र यी कुरालाई हामीले ध्यान दिन सक्यौँ र जनचेतनामा हामीले फैलाउन सक्यौँ भने डायबिटिज छिट हुनु पनि हुने सम्भावना नि कम हुन्छ भइहाल्यो भने छिटो पत्ता लाग्छ र पत्ता लागे भने पनि अङ्गहरू नाश नभइकन लामो समय चाहिँ एउटा स्वस्थ मानिस जस्तो चाहिँ बाँच्न सकिन्छ भन्ने सन्देश हस् यहाँलाई कार्यक्रममा उपस्थित हुनुभइदिएकोमा आफ्नो कार्यव्यस्तताको बावजुद यस कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवाद हस् धन्यवाद